हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको एंगल बिट्विन टू स्ट्रेट लाइनको लङ क्वेसन नम्बर 20 लिएर आएको छु। अब यो क्वेसनलाई बनाउनुभन्दा अगाडि म एक कुरा के भन्दैछु कि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 थापा शर्मा गएर हेर्नु, आफू पनि हेर्नु, आफ्नो साथीलाई पनि हेर्न लगाउनु। मैले यो कोअर्डिनेट ज्योमेट्रीका मेन इम्पोर्टेन्ट क्वेसनहरु राखेको छु है। ल अब यो क्वेसन नम्बर 20 लाई पढौं। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रू द पोइन्ट 3,2 एन्ड परपेन्डिकुलर टू द लाइन 3x minus 4x minus 3y minus 10 equals to 0। अब यसमा अघिदेखि हामीले क्वेसन नम्बर 19 सम्म प्यारलल भनेर कन्डिसन गर्यौं। अब आयो के परपेंडिकुलर। परपेंडिकुलर भनेको m1 m2 equals to -1 है त। ल यसलाई कसरी बनाउने भन्ने कुरा हेर्दै जाऊ। Solution here the given equation is 4x minus 3y minus 10 equals to 0। अब यो लाइन दिएको छ भने यसको हामी स्लोप निकाल्ने छौं। स्लोप m1 equals to minus coefficient of x upon coefficient of y minus coefficient x भनेको 4, coefficient y भनेको -3, minus minus cancel, 4 upon 3। Therefore condition of perpendicular m1 into m2 equals to -1। हेर है, परपेंडिकुलर हुने कन्डिसन कुन थियो? m1 m2 equals to -1। प्यारलल हुने कन्डिसन के हुन्छ? m1 equals to m2। अब यसमा m1 को भ्यालु 4/3 m2 equals to -1। फेरि m2 equals to यो रिभर्स भइहाल्छ 3/4। यो ठिक्क चेन्ज उल्टो भइहाल्छ, 3 माथि जान्छ 4 तल आउँदाखेरि -3/4। ल m2 को भ्यालु पनि थाहा भयो। अब यो m2 को भ्यालु र यो पोइन्ट, यो स्लोप र यो पोइन्टबाट इक्वेसन निकालौं। The equation of the line joining the point 3,2 and having slope, अब स्लोप कुन भयो? m2 -3/4 is y minus y1 m2 x minus x1 y minus y1 भनेको 2 m2 -3/4 x minus 3। अब यसलाई क्रस मल्टिप्लाई गरौं। 4y 4 2 8 -3 ले भित्र मल्टिप्लाई गर्दा -3x माइनस माइनस प्लस 3 3 जा 9। अब -3 लाई यता ल्याउँदाखेरि 3x plus 4y 9, 8 लाई उता लाग्दाखेरि +8, -8 लाई उता लाग्दाखेरि +8, 3x plus 4y 4y equals to 9 plus 8 कति हुने भयो? 17, which is required equation। यसलाई यसरी बनाउने है त। ल पहिले के गर्नुपर्ने रहेछ? जो गिवन लाइन हुन्छ त्यो गिवन लाइन को पहिले हामी स्लोप निकाल्ने। स्लोप निकालेपछि फेरि कन्डिसनमा के भनेछ? परपेंडिकुलर। कंडीशन of perpendicular m1 m2 equals to -1, m1 को वैल्यू 4/3,
m2 कति भयो -3/4। फेरि यो स्लोप र यो पोइन्टबाट फेरि हामीले के गर्यो पोइन्ट स्लोप फर्मुला युज गर्ने यसमा भ्यालु राख्ने सिम्प्लिफाई गर्दाखेरि कस्तो इक्वेसन भयो 3x + 4y = 17। यही नै हाम्रो के हो रिक्वायर्ड इक्वेसन है त नानु। ल यसलाई राम्ररी पढ्ने नानी बाबुहरु अनि जहाँ बुझ्दैनौ त्यसलाई अलिकति राम्रो गरी मैले भनेको कुरालाई राम्ररी सुन्ने बुझ्ने हैन। अब यस्ता क्वेशनहरु अरु पनि बुकहरुमा भेटाउँछ भने यस्ता क्वेशनलाई गर्ने प्रयास चाहिँ गर्नु। धन्यवाद।